नमस्कार। नेपाली गीत सङ्गीतहरूसँग सम्बन्धित रेडियो मञ्जुश्रीको एउटा छुट्टै रेडियो कार्यक्रम बेसौनीको साथमा उपस्थित छु म तपाईँको मनको मान्छे सूर्य तामाङ। नेपाली गीत सङ्गीत भन्ने बित्तिकै तपाईँ हाम्रो जीवन र भोगाइसँग सम्बन्धित जीवनको सङ्गीत अर्थात् माटोको सङ्गीत अनि पहिचानको सङ्गीत, त्यही माटोको लोली र बोलीलाई टपक्कै टिपेर पस्कन सक्ने स्रष्टा, सर्जक एवं सङ्गीतकार खगेन्द्र थामी अर्थात् खुसी भाइको शब्द र सङ्गीत, त्यसै गरी सर्वाधिक लोकप्रिय गायक राई इज किङ अर्थात् राजेश पायल राई र नवोदित बाल गायिका सुजता थापा मगरको सुमधुर आवाजमा रहेको मायालु भोजपुरे जिल्ला भाग 6 अन्तर्गतको यो एउटा पूर्वको सुगन्धलाई बेसौनीको शुभारम्भमा नै उठाउने अनुमति चाहन्छु। जिन्दगी एउटा सपनी हो, एक पल भरिको कहानी हो। बिलाई जाने असिना झै तिमी कहिल्यै नछलिनु है, मायालु तिमी कहिल्यै नछलिनु है। मायामा संसार सुम्पिदिन्छु, जनम जनम भर कुदिदिन्छु। ती घाम जुनको ती यात्रा चाहिँ तिमी कहिल्यै नबद्लिनु है, मायालु तिमी कहिल्यै नबद्लिनु है। म बादल बनी उडी गए, तिमी बतासु भई साथै रहनु। म वर्षा बनी बृष्टि गए, तिमी खोला भई साथै बहनु। तिमी पुतली बनी शान्ति छाउनु। म फुल भई फुले आउँछु, तिमी बाटो बनी स्वर्ग ल्याउनु। तर्फै बसै आउँछु। सानो कि सँगै लैजान छोडी एक्लै मलाई बाउ माइतीले छाह गरी सुम्पेको हो तलाई। आकाश धरती टली गए पनि यो प्रेम बाँचिरहनेछ। पुस्तौ पुस्ता कथा गीत बनी लोकगीत साक्षी बन्नेछ। म बादल बनी उडी गए, तिमी बतासु भई साथै रहनु। म वर्षा बनी बृष्टि गए, तिमी खोला भई साथै बहनु। जन्मेको माटो यसै हो बाटो, मतीमा मिल्नु छ। के बित्छ खती जानेछु सहती, के बित्छ खती जानेछु सहती। सँगसँगै जहत्नु छ मायालु, सँगसँगै जहत्नु छ। म लागि भेट्नु यही माटो टेक्नु,
जिन्दगी एउटा सपनी हो, एक पल भरिको कहानी हो। बिलाई जाने असिना झै तिमी कहिल्यै नछलिनु है, मायालु तिमी कहिल्यै नछलिनु है। मायामा संसार सुम्पी